खड्काजी स्वदेशी च्यानलमा फेरि पनि स्वागत छ खड्काजी यहाँलाई। केही दिन अगाडिको एउटा विषयवस्तुलाई लिएर फेरि हामी कुरा गर्नेछौँ। अत्यन्तै भाइरल भएको कुरा थियो, विषयवस्तु डाङ्गीको रहेको थियो, डाङ्गी भन्ने विषयवस्तुलाई आज फेरि हामी यहाँ सुरु गर्नेछौँ। सबैभन्दा पहिले स्वागत गरौँ। धन्यवाद यहाँलाई। म टेकबहादुर खड्का, म नौजुङ्गा रोल्पा मजुवादेखि दाङ हुँदै म अहिले काठमाडौँमा बसोबास गर्दैछु। हजुर हजुर, केही दिन अगाडि युट्युबमा एकदम चर्चित एउटा भिडियो फेला पार्यो हामीले, विषयवस्तु रहेको थियो डाङ्गीको। यो सुन्नमा अलिकति जति पनि भिडियो त्यो हेऱ्यौँ हामीले, अत्यन्तै विषयवस्तु रोचक रहेको थियो। त्यो रोचक विषयवस्तुलाई फेरि हामी यहाँ उठाउँ। खास यो डाङ्गी के रहेछ र उत्पत्तिदेखि थोरै कुरा यसमा संक्षिप्तमा जाउँ न। डाङ्गी भनेको पहिला डाङ्गी नभएर हाम्रो नेपालमा विभिन्न वंशका राजाले राज्य गर्दै आए र मल्ल वंशले तत्कालीन रोल्पा र त्योभन्दा पहिला एउटा कुनै क्षेत्रमा राज्य गर्ने राजा थिए मल्ल। त्यो मल्लका दुई तिनवटी स्वास्नी हुँदा एउटाबाट जन्मेको छोरालाई उहाँहरूले विशेष पद दिएर डाङ्गी नामाकरण गरेर उहाँहरूले त्यो ठाउँमा दिनुभयो र उहाँको नाम थियो सिरु मल्ल। सिरु मल्लबाट सिरु डाङ्गी हुनुभयो उहाँ। त्यो अहिले हालको सल्यान जिल्लामा कोटमौला गाविस तत्कालीन अवस्थामा थियो भने अहिले बागचौर नगरपालिका अन्तर्गत पर्छ। त्यसमा लस्तम र गाराकोट छन् तीवटा। र त्यो सिरु मल्लबाट डाङ्गी हुनुभएको, सिरु डाङ्गी भन्दा हुन्छ अब हामीले, सिरु डाङ्गीका छोराहरू रामचन्द्र डाङ्गी र गङ्गाराम डाङ्गी दुई भाइ हुनुहुन्थ्यो। रामचन्द्र डाङ्गी लस्तममै बस्नुभयो र गङ्गाराम डाङ्गी गाराकोटतर्फ प्रस्थान गर्नुभयो। र त्यो गाराकोटमा उहाँहरू बस्दा उहाँको सन्तान गाराकोटमै फैलियो र लस्तममा बसेको रामचन्द्र डाङ्गीको सन्तान लस्तममै फैलियो। र त्यसपछि डाङ्गीहरूको त्यो राजाले दिएको त्यति बेलाको वृत्ता, त्यति बेलाको त्यो आधारशिलाको आधारमा डाङ्गी भन्ने पदावधि दिएको, त्यति बेलाको राजाले दिएको ताम्रपत्रमा लेखेको अहिले पनि त्यो ठाउँमा पाइन्छ। यता कता मैले सुनेको छु र मैले त खास देखेको छैन र देख्न पनि सकिन्छ, त्यहाँ कहीँ डाङ्गीजीको घरमा छ। यो अघि भन्नुभयो डाङ्गीको विषयमा गाराकोटी, यो के रहेछ खास, यसमा पनि कुरा गरौँ न। यसमा सिरु मल्लबाट डाङ्गी हुनुभएका सिरु डाङ्गीका तिन भाइ छोरा, जसमा जेठा रामचन्द्र डाङ्गी, माइला लक्ष्मण डाङ्गी र कान्छा गङ्गाराम डाङ्गी। जेठा डाङ्गी, जेठा रामचन्द्र डाङ्गी बस्नुभयो लस्तममा, जहाँ गाउँ बेसी थियो र घर थियो, त्यहाँ जहाँ बस्नु पर्थ्यो त्यो सबै अनुकूल वातावरण भएको ठाउँ थियो, जसलाई गाउँ बस्ती भनिन्थ्यो। र जो कान्छा गङ्गाराम डाङ्गी बस्नुभयो, त्यो गाराकोट भन्ने एउटा कुनै लेक थियो त्यति बेलाको, खर्क भनौँ या खुट्टी भनौँ, लेक भनौँ, त्यहाँ जो भन्दा पनि हुन्छ, त्यो ठाउँमा उहाँ बस्नुभयो। एकजना माइला जो हुनुहुन्थ्यो, त्यो माइला त्यति बेलाको लाहोर भन्थे या अरू कुनै देश भन्थे या मुगलान भन्थे, उहाँ मुगलानतर्फ बस्नुभयो। र उहाँहरूको सन्तान अहिले पनि हरियाणा, पन्जाब, हिमाचलमा डाङ्गाको नामले चिनिन्छ यता कता। जसमा गाराकोटीको कुरा अहिले यहाँ गाराकोटी सम्बन्धमा, जो गङ्गाराम डाङ्गीका सन्तानहरू थिए ती गाराकोटी भए, जो रामचन्द्र डाङ्गीका सन्तान थिए ती लस्तमी भए। के कारणले भयो त भन्दा, त्यहाँ दुईवटा गाउँ बस्ती बढ्दै जाँदा दुईवटा गाउँको सङ्ख्या बढ्दै गयो र लस्तममा केही भएको खबर पनि गाराकोटमा पुग्न गाह्रो र गाराकोटमा भएको केही खबर पनि लस्तममा पुग्न गाह्रो, त्यस्तो अवस्था थियो। त्यति बेला सञ्चार माध्यम भन्ने थिएन। जुन लस्तममा विवाहको प्रोग्राम थियो, त्यहाँबाट बरात निक्लिँदै थियो र गणेश पूजा भइसकेको थियो। गणेश पूजा भइसकेपछि यता गाराकोटमा एकजनाको मृत्यु भयो र मृत्युको पनि मृत आत्मा र मृत शरीरलाई घाटतिर लाने क्रममा त्यो मृतक डोला उठिसकेको थियो र त्यो बिच बाटोमा, यताबाट उठिसक्यो, उताबाट उठिसकेको, त्यो बिचमा थाहा भइसकेपछि अब न
गाराकोटको त्यो चाहिँ मृत्युलाई रोक्न सकिने न लस्तमको त्यो व्रातलाई रोक्न सकिने, किनकि गणेश पूजा भइसकेका थियो, रोक्न सकिने अवस्था थिएन। त्यो अवस्था नहुँदा त्यति बेला मरो पनि घाटमा लगियो र त्यो विवाह पनि भयो, सम्पन्न भयो। त्यसपछि अब के भन्ने त, एउटै घरमा एउटै कुलमा मरो पनि गयो र विवाह पनि भयो भन्दा त्यहाँको भद्र भलामीहरू त्यहाँको राजाहरूले बसेर निर्णय गर्दा गणेश पूजा भइसकेकोलाई पनि रोक्न नमिल्ने थियो र मरेको मृत्युलाई पनि घरमा राख्न नमिल्ने थियो। त्यस अवस्थामा आजदेखि यसो गर्ने, अब गाराकोटमा बस्नेहरू गाराकोटी हुने र लस्तममा बस्नेहरू सबै लस्तमै हुने भनेर त्यति बेलादेखिबाट रामचन्द्र राईको सन्तान चाहिँ सबै लस्तमे राईहरू भयो र गङ्गाराम राईको सन्तानहरू सबै गाराकोटी भयो। यो गाराकोट अहिलेको बागचौर नगरपालिकामा पर्छ र यो कोट मौला थुमको नजिकै पर्छ र त्यो थुमको राजाको पनि यसमा केही विशेषता छ। ठिक छ, यो अघि कुरा गर्दै जाँदा खड्काजी, जसरी कोटको कोट कुरा गर्नुभयो, सबैभन्दा पहिले अघिको कुरा गरेको कुरामा जोड्छु म, कोटमौलाको कुरा गर्नुभयो, त्यो कोटमौला भन्ने ठाउँ अहिले सल्यानमा छ, यो कुरा हामीले बुझेकै छौँ, यहाँसम्म थाहा छ हामीलाई। यो कोटमौलाको अलिकति ऐतिहासिक महत्त्व डाङ्गीसँगको जोडेर पनि देखिन्छ, कहाँ कारण के होला, मूल कारण भनिदिनुहोस् न आज। यसको मूल कारण यस्तो छ, मल्ल वंशबाट ती मल्लहरूले त्यति बेला के थियो भने राजा महाराजाले कुनैबाट पदावधि र पद लिने थियो, चलन थियो। त्यो पद लिने क्रममा ती मल्लहरूले पद पाएर शाह बने र त्यो शाहको मौलो कोटमा दरबार थियो, जसलाई रोल्पाथुम या कोट मौला भनिन्थ्यो र त्यो मौलो अहिले पनि अवस्थित छ। त्यसमा एउटा रोचक कुरो त के छ भन्दा, पिपलनेटा भन्ने ठाउँमा पिपलनेटा गाविस थियो, त्यो अहिले अहिले त्यो बागचौरमै गएको छ। त्यो पिपलनेटामा त्यो बारीको कुनामा त्यहाँ देवी उत्पत्ति हुन्छन्, त्यहाँ देवी राखिएको हुन्छ, त्यहाँ त्रिशूलहरू गाडिएका छन्। कोटको मौलो जहाँ छ त्यहाँनेरि दसैँको अष्टमीको दिनमा त्यहाँ बलि दिइन्छ रातको 12 बजे। हजुर, त्यो बलि उहाँ कोटमा 12 बजे बलि दिँदा पिपलनेटाको देवीहरू त्यहाँबाट ज्वालोको आगोको ज्वालो भएर गएर त्यो बलि दिएको ठाउँमा त्यो कोट मौलामा त्यो खुनहरू चुसेर आउँछन्। त्यस्तो हुँदा एक दिन के भएछ भन्दा, त्यो कोट मौलाको र पिपलनेटा हालको छ, त्यति बेला त के थियो त्यो थाहा भएन मलाई पनि, देवीहरू हामी दिँदैनौँ भन्ने बारेमा झगडा भयो। झगडा हुँदा पिपलनेटा नेतावासीले ती देवीलाई रोक्न खोजे र ती देवीका ती त्रिशूलहरू, ती देवीका जुन थिए हात हतियारहरू लगेर आफ्नो घरमा सिरानमा लागेर राखेर ऊ सुत्यो पिपलनेटाको मान्छे। म दिँदैन मेरो देवी भनेर भन्यो र कोटमा बलि पर्यो। राति 12 बजे बलि पर्दा 12:03 हुँदाखेरि त्यो आगाको ज्वालो भएर उसको सिरानीबाट निक्लेर त्यसको झ्याल ढोका फरेर ती देवीहरू माथि आए र त्यो बलिको प्रसाद उपभोग गरेर फेरि ती पिपलनेटामा जानेर बारीको कुनामा अहिले पनि छन्। त्यतिखेरै ती देवी त्यहाँ गएर बसिन्। त्यति बेलाबाट देवीले फैसला गरिदिने कि झगडा नगर्ने, देवी एउटै हुन्, तल र माथिमा फरक छैन भन्ने कुरो भयो। र त्यो कोटको मौलामा अहिले पनि अष्टमीको दिनमा राति 12 बजे रामको बलि दिइन्छ, त्यो मौलो अहिले पनि अवस्थित छ। त्यो मौलामा देवीको वास्तवमा पूजा हुन्छ। अब त्यो पूजा हुने क्रममा अब त्यहाँनिर डाङ्गीलाई कसरी जोड्ने त भन्दाखेरि, ती सिरु मल्ल, सिरु डाङ्गीका सन्तान जो थिए, ती सिरुबाट डाङ्गी मल्लबाट डाङ्गी भएका थिए, तिनीहरूलाई त्यहाँ एउटा गुठी दिएको थियो जो अहिले हालको टोल्पाथुम अन्तर्गत हाम्रो जिनाबाङ एरियामा त्यो गुठी प्रथा अहिले पनि छ र उहाँहरू जिम्माल मुखिया बनाएर पनि राजाले राखेको थियो र त्यो अन्तिम अवस्थासम्म यो शाहवंशले त्यो राज्य एकीकरण नगर्दासम्म उहाँहरूको चलेको थियो र एकीकरण गरिसकेपछि पनि भूमि सुधार लागु नहुँदासम्म त्यो गुठी प्रथाको, त्यो मुखिया जिम्मालको प्रथा उहाँहरूलाई दिएको थियो। अहिले पनि कोटमौलामा डाङ्गी गाउँ छ, त्यो डाङ्गी गाउँको जिम्माल र मुखिया डाङ्गीहरू नै हुनुहुन्छ र त्यसको प्रभाव जिनाबाङ रोल्पासम्म परेको छ। त्यो डाङ्गीहरूको त्यहाँ अत्याधिक आधिपत्य रहेको छ। अनि अर्को कुरा पनि एउटा सोध्न या आवश्यक परेको छ, जस्तै डाङ्गेहरूको कुल पूजा जो उनीहरूले गर्ने गर्दछन्, त्यो त्यसमा केही कुराहरू पनि जानकारी दिनुहोस् न, यसमा के कसलाई पूजा गर्छन् भनेर। यसो छ, यसमा के छ भन्दाखेरि,
यो राज्य रजौटाहरू प्राय ठकुरी वंशका थिए र ती ठकुरी वंशको आराध्य देवी र कुर्की देवी भनेको देवी नै हुन्थिन्, चाहे कलङ्की होस्, चाहे कालिका होस्, चाहे बागेश्वरी होस्, चाहे अरू कुनै होस्। त्यसको आधारले त्यो त्यति बेलादेखिबाट देवी पूजा गर्दै आउँदा दाइहरूको भागमा बागेश्वरी भन्ने देवी परिन् र दाइहरूले एउटा निर्णय के गरे भने हाम्रो राजकाजबाट हामी अलग भयौँ र हामीलाई हाम्रो सन्तानले राज्य गर्दा पनि हामीलाई एउटा गुठी र मुखिया जिम्मालको नाममा मात्रै राखे, अब हामीले हिंसा गर्नु हुँदैन भनेर उहाँहरूको कुल बुझाइमा अहिलेसम्म पनि बलि प्रथा छैन। र यस मानेमा एउटा म के भन्न चाहन्छु भने डाङी भनेको साँच्चैकै नेपालको इतिहासमा हेर्दा अहिंसक र सत्यको पुजारी मानिन्छ। उहाँहरूको कुल राति 12 बजे पुजिन्छ र त्यो कुलमा रक्त छिटो पारिँदैन, रोट प्रसादद्वारा डाङीहरूको कुल पुजाइ हुन्छ। र यसकारणले पनि डाङीहरूलाई अहिंसा र सत्यको बाटो हिँडेको एउटा विज्ञ विद्वानको रूपमा डाङीलाई लिन सकिन्छ। अनि एउटा कुरा अर्को भनिन्छ, हजुरको एउटा खड्का भइसकेपछि डाङ्गीतिरको यो ऐतिहासिक कुराहरूको जानकारी पनि राम्रो राख्नु भएको रहेछ, यसको कारण के होला, मूल कारण के? खड्का भइसकेपछि खड्काको विषयमा थाहा पाएको त हामीले सुनेका थियौँ, अथवा डाङ्गी भएर डाङ्गीको विषयमा अथवा गोत्र अथवा मूल कुरा थाहा पाएको सुनेका थियौँ, तर खड्का हुँदा डाङ्गीतिरको यो के रहेछ, यसको जानकारी पाउन। यसको एउटा महत्त्व के भयो भन्दाखेरि मैले आफ्नो व्यक्तिगत जीवनमा म पनि डाङ्गीको भान्जा भएको नाताले म गाह्रकोटी डाङ्गीको भान्जा हो र मैले यसमा अध्ययन अनुसन्धान गर्दै गएँ कि मेरो माउलीहरू वास्तविक को हुन् त। यो माउलीहरूको महत्त्वलाई मैले ज्यादै ध्यान दिएँ र बुझ्दा मैले यहाँसम्म गएँ र मेरो डाङ्गीहरू वास्तवमा अहिंसक रहेछन्, मेरो माउलीहरू हिंसाको विरोध गर्दा रहेछन्, अहिंसा अपनाउँदा रहेछन् भन्ने कुरो मैले म डाङ्गीको भान्जा भएको नाताले र मैले डाङ्गीको बारेमा अध्ययन गर्दै गएँ र आजै अध्ययन गर्दैछु र यसमा केही कमी बेसी भएको भए सम्पूर्ण मेरा माउली खलक डाङ्गीहरूले मलाई सल्लाह सुझाव दिनुहोला भन्ने आशा र अपेक्षा छ। अब अन्तिममा एउटा कुरा पनि अर्को यहाँ सोध्न मन लाग्यो, जस्तै अघि भन्नुभयो कि भारततिर पनि हिमाचल प्रदेश हरियाणा पन्जाबतिर पनि अब डाङ्गा भनेर उनी उता चिनिन्छन्, यो अरू नेपालको पूर्वी क्षेत्रमा पनि अथवा मध्यपश्चिमदेखि यता पूर्वतिरको क्षेत्रहरूमा पनि धेरै ठाउँमा बसोबास गरेको देख्छौँ हामी पाउँछौँ, उनीहरू पनि यही दुई थरभित्रकै हुन् कि अथवा अन्य ठाउँबाट आएका हुन्? यही दुई थरभित्रकै हो, डाङ्गीहरू बाहिरबाट आएको होइन, एउटै हो, यही थरभित्रैबाटै हो। तर टाढा गएपछि हुनसक्छ, मलाई लाग्छ जहाँ यहाँ टाढा भइसकेपछि गोत्रहरू पनि अलग हुनसक्छ, यहाँहरूको कुल त एउटै होला, गोत्रमा फरक पर्न सक्छ। कोही कश्यप गोत्री हुन्छन् डाङ्गीहरू, प्राय गोत्रमा फरक पर्ला, त्यसमा मैले पनि के अध्ययन गर्नु बाँकी छ। र यहाँहरूको डाङ्गीहरूको मेरा माउलीहरूको सम्मेलन हुँदा मैले देखेँ र प्राय हरियाणाबाट डाङ्गा भन्ने समूह ज्यादै आएको थियो र उहाँहरूले बसेर कुरा गर्दा हाम्रो एउटै सन्तान रहेछ भन्ने कुरो मैले कहाँदेखि बुझेँ भने दाङ जिल्लाको दुधराज भन्ने ठाउँमा बागेश्वरी देवीको एउटा ट्रस्ट छ, जुन ट्रस्ट अहिले डाङ्गी समुदायबाट चलेको छ र त्यो ट्रस्टमा योभन्दा मभन्दा पनि ज्यादा कुरा त्यहाँ गएर बुझ्न सकिन्छ। र यी डाङ्गीहरू र हरियाणाका डाङ्गाहरू मैले बुझेसम्म लगभग एउटै हो र गोत्र पनि एउटै हो, थर पनि एउटै हो। थर त अब पद पाएको हो, पहिला त मल्ल नै हो, त्यसपछि चाहिँ यो डाङ्गी भएको हो। यसमा के छ भने त्यति बेलाका राजाहरूले पद दिन्थे र खड्का पनि एउटा पद हो, डाङ्गी पनि पद हो, थापा पनि पद हो, अनि बस्नेत पनि पद थियो। त्यो काम अनुसारको पद डिभाइडिङ गर्ने र बाँड्ने प्रक्रिया त्यति बेला थियो र त्यो हाम्रो कर्णाली अञ्चलको सिजापति राजाबाट सुरु भएको हो र त्यो सुरु हुँदै हुँदा आउँदै आउँदा गर्दा पद बाँड्दै बाँड्दा त्यो पदलाई नै हामीले थर मान्ने गरेका छौँ र अहिले हामी यस्तो थरको हौँ वा यस्तो पदको हौँ भन्नुभन्दा पनि हामीले जस्तो खड्का या डाङ्गी या ओली या राउत त्यस्तो लेख्छौँ। त्यति बेला त्यो सिरुपति राजाले त्यो संस्कार स्थापना गरेको मलाई लाग्छ। भनेपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, यसको अर्थमा निचोडमा हामी
जान खोज्दा डाङ्गीहरूको उद्गम स्थल उत्पत्ति भनेपछि सल्यान जिल्लाबाट भएको कुरा बुझियो त के कसो? तत्कालीन मल्लवंशको राज्यमा कोटको राजाको एरियाबाट सुरु भयो, त्यसपछि रोल्पाथुङ रोल्पाकोट हुँदै अहिले हालको सल्यान जिल्लाको त्यही बागचौर नगरपालिका यसको केन्द्रबिन्दु भनिन्छ। ठिक छ, धन्यवाद खड्काजी समय दिनुभयो यसको लागि। फेरि पनि हामीले आगामी कार्यक्रमको लागि फेरि पनि कुरा गर्नेछौँ, अहिलेको लागि धन्यवाद। हवस् त हजुरलाई, यहाँहरूलाई पनि नमस्कार मेरो, र केही गल्ती भएमा क्षमा माफ गर्नुहोला भन्ने चाहन्छु र धन्यवाद।